हेलो एन्ड नमस्कार साथीहरू, के छ तपाईँको हाल खबर? उम्मिद गर्दछु तपाईँहरू सन्चै हुनुहुन्छ होला। साथीहरू, आजको यस भिडियोमा तपाईँलाई म सिकाउन जाँदैछु सेयर किनेको पेमेन्ट चाहिँ कसरी गर्ने है त। त्यसको लागि तपाईँ सुरुमा जानुपर्ने हुन्छ यहाँ फन्ड म्यानेजमेन्टमा, अनि त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ यहाँ फन्ड सेटलमेन्टमा जानुहोस्। यहाँ हजुर नेट इन्फर्मेसनमा जानुहोला, अनि यहाँ देखाउँछ हजुरले मैले बाई गरेको थिएँ 2,48,000 को। त्यसको लागि चाहिँ अनि यहाँ टिक गरिदिनु अनि मेक सेटलमेन्टमा जानुहोस्, अनि प्रोसिड विथ पेमेन्टमा जानुहोला। म चाहिँ मेरो कोलेक्टरमै पहिलेदेखि अमाउन्ट छ, त्यही भएर म कोलेक्टर पेमेन्ट गर्छु। तपाईँ कन्ट एपिएसबाट पनि पे गर्न सक्नुहुन्छ। जस्ट यो चाहिँ हामीले तिर्नुपर्ने अमाउन्ट हो ल, र हाम्रो यो चाहिँ कोलेक्टर अमाउन्ट हो। त्यसको लागि हामीले यो तिर्नुपर्ने अमाउन्टलाई कपी गर्नुहोस्, कपी गरेर जस्ट यहाँ पेस्ट हान्नुहोस्। अनि यहाँ कोलेक्टर पेमेन्टमा चाहिँ टिक हुनु पऱ्यो है त साथीहरू। अनि त्यसको लागि अनि यहाँ पेमेन्टमा मेक पेमेन्टमा क्लिक गर्नुहोस्, अनि यहाँ कन्फर्म भनेर सोध्छ, कन्फर्म पेमेन्ट गरिदिनुहोस्। हेर्नुहोस् कति सजिलै भएको छ। अनि त्यसको लागि भइसकेको छ हाम्रो, यति तिर्नुपर्ने थियो त्यो पनि घटिसकेको छ हाम्रो, हाम्रो सेयर पेमेन्ट पनि भइसकेको छ। जस्तै यदि मलाई त्यो सेयर पेमेन्ट गरेको हेर्न मन छ भने यहाँनिर देखाइसकेको छ, फन्ड सेटलमेन्टमा गएर नेट इन्फर्मेसन पनि हेर्न सक्नुहुनेछ। साथीहरू कस्तो लाग्यो त यो भिडियो? ल आजको नेप्से हेरिदिउँ है त न एकछिन, के कस्तो बढिरहेको छ। एचडिएफसीले चाहिँ आज 6%को सर्किट हानेको छ, सर्किट नभनौँ 6%ले बढेको छ। खानेखोला पनि राम्रै बढेको छ, युनियन हाइड्रो पावर पनि राम्रै बढेको छ। त्यसो टप लुजरमा हेरौँ है त को रहेछ नम्बर वानमा। ओहो, ओरिएन्टल होटेल चाहिँ 3%ले घटेको छ, अनि आरम्भ चौतारी लघुवित्त पनि 3%ले घटेको छ। र मार्केट अहिले लगभग साइडवेजमै छ भनौँ, कि अलिकति थोरै बढ्ने घट्ने त्यस्तै भइरहेको छ। र साथीहरू कस्तो लाग्यो त आजको यस भिडियो? सानो र छोटो मिठो इन्फर्मेसन दिएको छु, त्यो च्यानललाई सब्सक्राइब गर्नु होला, अरू यो भिडियोलाई पनि लाइक गरिदिनु होला। थ्याङ्क, धन्यवाद।